पारदर्शी प्रभावकारी व्यवस्थित बनाउने र देशभित्रै चाहिँ फेरि प्राथमिक काम चाहिँ देशभित्रै रोजगारीका अवसर सृष्टि गर्ने कुरामा नै रणनीतिक रूपले ध्यान दिनुपर्ने मुख्य कुरा चाहिँ त्यही नै हो। त्यति हुँदाहुँदै पनि फेरि यो चाहिँ चलिराख्छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यो फेरि अहिले विश्वको जसरी विकास भइराखेको छ त्यो सन्दर्भमा यसको चाहिँ जिरोमा आउने भन्ने कुरा चाहिँ यो असम्भव जस्तै लाग्छ। हामीले सङ्क्रमणकाल करिब करिब राजनीतिको टुङ्ग्याएका छौँ संविधान घोषणा भएपछि र अहिले संविधान कार्यान्वयन पनि अब गुणात्मक रूपले एउटा नयाँ चरणतिर प्रवेश गरेपछि राजनीतिक सङ्क्रमणको चाहिँ मूलभूत रूपमा त्यो अन्त्य हुनेतिर गइराखेको छ र अब आर्थिक विकास समृद्धितिर नै देशको ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। एउटा त सामाजिक न्यायसहित आर्थिक समृद्धितिर देशलाई लिएर जाने, अर्को आर्थिक समृद्धि त हुन सक्ने तर सामाजिक न्यायको पक्ष एकदम कमजोर पर्ने, धनी र गरिबको खाडल चाहिँ निकै ठुलो हुने, सरदर हेर्दाखेरि चाहिँ देश चाहिँ आर्थिक प्रगति गरिरहेछ भन्न चाहिँ सकिने।